सम्पूर्ण नगरवासीमा नमस्कार। आज बिहान यो तपाईहरुले यो फूल देखिराख्नु भएको छ, यो चाहिँ नि हाम्रो धनगढीको किसानले उत्पादन गरेको फूल हो। हामीले प्लास्टिकको फूलहरु बेन्ड गर्यो धनगढी उपमहानगरपालिकाले। यो प्लास्टिकको बेन्ड फूल बेन्ड गरिसकेपछि हामीले यहाँको कृषकहरुलाई फूलखेतीको तालिम दियौ, फूलखेतीको तालिम पनि दियौ, त्यसपछि त्यसमा बिउ बिजन पनि दियौ, त्यसमा औजारहरु पनि सपोर्ट गर्यौ। र अहिले बजारमा यो फूलहरु यो मालाहरु चाहिँ नि अहिले चाहिँ नि आइसकेको छ। त्यसकारणले हाम्रो अनुरोध के छ भने सबैले यो हाम्रो उत्पादन गरेको यसमा चाहिँ नि कुनै पैसा बाहिर जाँदैन। प्लास्टिकको फूलले एउटा प्रदूषण हुन्थ्यो भने अर्को चाहिँ नि जति पैसा हो त्यो बाहिर जान्थ्यो, भनेपछि यो सम्पूर्ण पैसा यो हाम्रो श्रम हाम्रो सामान त्यसकारण यो सम्पूर्ण हुन्छ र यो स्वरोजगारलाई ठुलो सपोर्ट हुन्छ। र धनगढी उपमहानगरपालिकाको परिकल्पना के छ भने धनगढीलाई फूलको हब बनाउने, यहाँबाट उत्पादन भएका फूललाई हामीले काठमाडौँ पठाउने हामीले योजना बनाएका छौँ र बढीभन्दा बढी कृषकलाई यो फूलखेतीतिर आकर्षण गराएर हिजोको दिनमा इन्डियाबाट आउने फूल, हिजोको दिन चितवनबाट फूल आउँथ्यो भने फूल कहाँबाट आउँछ भन्दा धनगढीबाट आउँछ फूल भन्ने बनाएर यहाँको चाहिँ नि किसानहरूलाई यहाँको युवाहरूलाई रोजगारीमा रोजगारीको अवसर बढाउने अब उद्देश्य छ। त्यसको लागि सबभन्दा पहिलो काम भनेको हाम्रो नागरिकहरूले यो फूलहरूको प्रयोग गर्नु पऱ्यो। अब अहिले हामीले दोस्रो चरणको तालिम, त्यही तालिम पहिलो चरणको तालिम दिएको मान्छेलाई हामीले दोस्रो चरणको तालिम दिइरहेछौँ, जसमा हामीले स्टेज सजाउन, तपाईँको चाहिँ गाडी सजाउन, तपाईँको चाहिँ के स्टेज यो के भन्छ तपाईँको बिहाको गाडी सजाउन, बुके बनाउन अहिले तालिम चलिरहेको छ दिनको तालिम चलिरहेछ। अब हामी यो वर्ष के चाहन्छौँ भने यो वर्ष हुने बिहाहरू, यो वर्ष हुने चाहिँ नि कुनै पनि कार्यक्रमहरूमा चाहिँ नि हाम्रो धनगढीमा उत्पादन भएका फुलले यो चाहिँ नि सजावट होस् र यसमा शुद्धता पनि छ, किनभने प्लास्टिक कहिले पनि शुद्ध हुन सक्दैन, प्लास्टिक कहिले पनि शुभ हुन सक्दैन, न प्रकृतिको लागि हुनसक्छ न मानिसको लागि हुन्छ, एउटा कुरा। अर्को कुरा, यो तपाईँहरूले यो खादा देख्नु भएको छ, यो खादाको प्रयोग पनि बन्द गरौँ। यो खादा नेपालमा बन्दैन, यो खादा बाहिरबाट आउँछ, यसको सम्पूर्ण पैसा बाहिर जान्छ, एउटा कुरा। यो खादा पनि बुनाइ मात्रै हुन्छ, बाँकी सम्पूर्ण पैसाहरू बाहिर जान्छ। भनेको हामीले जति प्रयोग गरिरहेछौँ यो हेर्दाखेरि धेरै सानो जस्तो लाग्छ, तर वास्तवमा यो यसबाट धेरै पैसाहरू हाम्रो बाहिर गइरहेछ र यसले स्वरोजगार हुने युवाहरूलाई वञ्चित पनि गरिरहेको छ। त धनगढी नगरपालिकाले चाहिँ नि अहिले उपमहानगरपालिकाले अहिले यो अभियान चलाएको छ, किनभने यो खादा भनेको कसैको घाँटीमा एउटै खादा, यो खादा अहिले दसवटाको घाँटीमा लागिसके पनि हुनसक्छ, यो खादा कुनै सबमा लागेको खादा पनि हुनसक्छ, किनभने यो त रिसाइकल हुँदैन, यो त्यो काँडा उठाएर ल्यायो फेरि पसलमा लग्यो अर्कोले बेच्यो अर्को लग्यो। मैले लगाउने खादा के थाहा त्यो लासमा चढाएको खादा हो कि, त्यस कारण खादा शुद्ध हुन सक्दैन, फूल शुद्ध हुन्छ। त्यस कारण सबैलाई यो शुद्धताको हिसाबले पनि र आफ्नो ठाउँ हाम्रो धनगढी हामी बनाउँछौँ अभियानको साथमा पनि यो मालाको चाहिँ प्रयोग, फुलको मालाको प्रयोग गरेर हाम्रो किसानहरूलाई र यो धनगढीको चाहिँ के अरे पर्यावरणलाई पनि राम्रो हुने हिसाबले सम्पूर्णलाई चाहिँ प्रयोग गर्नको लागि हार्दिक अपिल गर्छु। धन्यवाद, नमस्ते।